नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, सयौं सुरक्षाकर्मी अघि पछि लगाएर हिँड्ने अनि सुरक्षाको चौघेरामा बसेका मुलुकका प्रधानमन्त्रीले त सुरक्षा महसुस गर्दैनन् भने हामी जनताले महसुस गर्न सक्छौं या सक्दैनौं? देशको प्रमुख व्यक्तिले सुरक्षा थ्रेटको कुरा गर्दा सामान्य जीवनयापन गरिरहेका आम सर्वसाधारणको अभिगत के होला? तपाईँ हामी सहजै अनुमान लगाउन सक्छौं। देशका कार्यकारी प्रमुख, अझ भन्ने हो भने देशकै मुख्य प्रधानमन्त्रीले बोलेका अनि महसुस गरेका कुराले देशको यथार्थ अवस्था र देशको वास्तविक सुरक्षा अवस्थाको चित्रण गर्छ। सरकारले देखाएको आत्मविश्वासले जनता आफूलाई सुरक्षित महसुस गर्ने गर्छन्। देश हाँक्ने कमान्डरले देशको वा आफूभित्रको कमजोरी सधैँ लुकाएरै राख्ने गर्छन्। उहाँहरूले बुझेको हुन्छ आफ्नो जुङ्गा हेरेर जनता मात्र होइन, आफू पछाडिका सुरक्षा निकाय अनि कर्मचारीको मनोबल टिकेको हुन्छ। त्यसैले कमान्डरले जस्तै परिस्थितिमा पनि आफूलाई सम्हालिरहेका हुन्छन्। तर ओलीले डगमगाए। आजको फोकस न्यूज यही विषयमा केन्द्रित हुनेछ। प्रधानमन्त्री चन्द्र शमशेरले आजभन्दा 117 वर्ष अगाडि अर्थात् विक्रम सम्वत 1960 सालमा अब हुने प्रधानमन्त्रीले सिंहदरबारमा पस्न पाउनेछन् भनी 2 करोडमा बेचेको सिंहदरबारमा कुनै पनि प्रधानमन्त्रीले आफूलाई सुरक्षित ठानेनन्। के त्यसैको निरन्तरता अहिलेका प्रधानमन्त्रीले पनि महसुस गरेका हुन् त? कि पद्म शमशेरका हजुरिया जर्नेलले जसरी हालका प्रधानमन्त्रीका वरपरका हजुरियाले त्रास देखाइदिएका छन्? देशमा त कुनै शान्ति बिथुल्ने काम भएको छ, न त त्यस्तो थ्रेट नै महसुस गर्ने वातावरण छ। तर प्रधानमन्त्रीको अभिव्यक्ति आतंकवादी संगठनले पीडित बनाएका देशका राष्ट्र प्रमुखले दिने अभिव्यक्ति भन्दा अझै डरलाग्दो छ। नत्र त आजभन्दा 26 वर्ष अगाडि सफल गृहमन्त्रीको रूपमा आफूलाई स्थापित गरिसकेका र पटक पटक सरकारको नेतृत्व गरेका हालका शक्तिशाली प्रधानमन्त्रीले यस्तो असुरक्षित महसुस गर्नुपर्ने अवस्था कसरी आयो? यो शोचनीय कुरा हो। हेरौं यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि शारीरिक हमला वा ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्न कार्यकर्ताहरूलाई सार्वजनिक रूपमै जानकारी गराएका छन्। संसद पुनर्स्थापनापछि झन उत्साहित बनेका प्रधानमन्त्री केपी ओलीले हिजो भने आफ्नो ज्यान नै खतरामा रहेको बताए। पार्टीभित्रको विवादका विषयमा पनि प्रचण्ड माधव समूहलाई कडा चुनौती दिएका ओलीले आफूमाथि शारीरिक हमला हुन सक्ने बताएका हुन्। पोखरामा गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा ओली समूहका अध्यक्ष समेत रहेका ओलीले आफूहरूमाथि सम्पूर्ण रूपले प्रहार भएको बताएका हुन्। उनले शारीरिक हमला नै भयो र ज्यान तलमाथि भयो भने पनि अनौठो नमान्नुहोला भनेका छन्। नेकपाको नेतृत्वमा आफू रहँदा विकास निर्माणका कामले गति लिइरहेको हुँदा आफूमाथि चौतर्फी हमला भएको बताएका हुन्। उनले आफू नरहे पनि पार्टीको भविष्य अन्धकारतिर जान नदिन उनले कार्यकर्ताहरूलाई अपिल समेत गरेका छन्। सम्पूर्ण रूपमा ममाथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। तपाईँहरू अनौठो नमान्नु होला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु। तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता अप्नाउँछौँ। म रहेन भने पनि केही छैन। आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। प्रचण्ड नेपाल समूहले कारबाहीको जे जति तमासा गरे पनि आफू पार्टीमा आधिकारिक रहेको भन्दै विधिवत रूपमा अध्यक्ष र संसदीय दलको नेता फेर्न समेत चुनौती दिए। ओलीले आफूहरू सही बाटो हिँडेको पनि बताएका छन्। ओलीले आन्दोलनमा उतार चढाव हुने भन्दै साना मसिना कुरामा नअल्झी आफ्नो बाटोमा निरन्तर अघि बढ्नुपर्नेमा जोड दिए।
प्रधानमन्त्री ओलीले देशको भविष्य अन्धकारमा जान नदिन र पार्टीलाई तलमाथि पर्न दिन नहुने बताएका थिए। चारवटै सुरक्षा निकायका 300 भन्दा धेरै सुरक्षाकर्मीको घेरामा रहने प्रधानमन्त्री केपी ओलीले आफू असुरक्षित रहेको बताउनलाई के भन्ने। देशको सुरक्षा व्यवस्थाको कमान सम्हालिरहेका गृहमन्त्री रामबहादुर थापा बादल मञ्चमै रहेको कार्यक्रममा सोमबार उनले आफूमाथि भौतिक हमला हुन सक्ने बताए। ओली आफूमाथि सम्पूर्ण रूपमा ममाथि अत्यन्तै तीव्र ढङ्गले प्रहार भइरहेको बताए। तर सुरक्षा निकायको निष्कर्ष भने प्रधानमन्त्री ओलीलाई त्यस्तो कुनै थ्रेड छैन। बरु प्रधानमन्त्रीको अभिव्यक्तिप्रति सुरक्षा निकायका उच्च अधिकारी असन्तुष्ट देखिएका छन्। प्रधानमन्त्रीको भाषणको खण्डन गर्नुपर्ने भएकाले यस विषयमा उनीहरू औपचारिक रूपमा भने बोल्न चाहँदैनन्। प्रधानमन्त्रीको भाषणले सुरक्षा निकायको शिर नै निहुरिएको बताउँदै नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीले उहाँले आफ्नो फाइदाका लागि सुरक्षाकर्मी र देशको बेइज्जत गर्नुभएको बताउनुभयो। त्यसै पनि जनताले आफ्नो मुलुकमा हामीलाई सुरक्षा छैन, सुरक्षा बन्दोबस्ती मिलाउन राज्य असफल भयो भनेर नारा जुलुस गरिरहेको, चिन्ता र चासो व्यक्त गरिरहेको बेला राज्यको माथवर व्यक्तिले, राष्ट्रिय प्रमुखले आफूमाथि सुरक्षा चाहिँ नि छैन भनेर यसरी अभिव्यक्ति दिनु भनेको त सरासर सुरक्षा निकायहरूको मनोबललाई ड्यामेज गर्नु पनि हो। तपाईँको यो जनताले र वैदेशिक निकायहरूले के सोध्छन्? नेपालको सुरक्षा निकायहरू त निकम्मा रहेछ, यिनले त केही गर्नै, एउटा आफ्नो राष्ट्र प्रमुखलाई नै सुरक्षा दिन नसक्ने भनेपछि वैदेशिक चाहिँ नि लगानी पनि त विस्थापित हुन्छ। यो कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा हो। राष्ट्रले त राष्ट्रमै चाहिँ नि राज्यको विश्वसनीयता गुमाउँछ नै, वैदेशिक विश्वसनीयता पनि गुम्छ नि। त्यो त अझ चाहिँ नि महत्त्वपूर्ण पाटो, डरलाग्दो पाटो हो। यस्तो अभिव्यक्तिले चाहिँ नि हित चाहिँ नि गर्दैन राष्ट्र। प्रधानमन्त्रीको सुरक्षामा सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको टोली 24 घण्टा तैनाथ रहन्छ। बालुवाटार स्थित सरकारी निवासदेखि सिंहदरबार स्थित कार्यालयसम्म सेनाको नेतृत्वमा कडा सुरक्षा व्यवस्था हुन्छ। बालुवाटार बाहिर निस्कँदा पनि प्रधानमन्त्रीलाई गुप्तचर बाहेकका तीनवटै निकायका कम्तीमा 30 सुरक्षाकर्मीले स्कटिङ गर्छन्। फेरि पनि प्रधानमन्त्री ओलीले किन असुरक्षित महसुस गरे त? कति छन् त बालुवाटारमा प्रधानमन्त्रीका सुरक्षाकर्मी? प्रधानमन्त्री निवास बालुवाटारमा सेनाका लेफ्टिनेन्ट कर्नेलको नेतृत्वमा करिब 200 जना सैनिक खटिएका छन्। बालुवाटारको पेरिमिटरदेखि गेटको सुरक्षा समेत सेनाले हेर्छ। नेपाल प्रहरीबाट डिएसपीको कमान्डमा 75 जना प्रहरी बालुवाटारको सुरक्षामा खटिएका छन्। प्रधानमन्त्रीको सुरक्षामा खटिने सशस्त्र प्रहरीको संख्या 35 रहेको छ। 2 महिना अघि मात्रै 28 बाट बढाएर 35 पुर्याइएको थियो। राष्ट्रिय अनुसन्धान विभागबाट पनि डिएसपीको नेतृत्वमा 5 जना बालुवाटारमा खटिन्छन्। प्रधानमन्त्री हिँड्दा सेना र प्रहरीका 2-2वटा गाडीमा 30-30 जना सुरक्षाकर्मी रहन्छन्। प्रधानमन्त्री कार्यालय रहेको सिंहदरबार बााउन्ड्री भित्रै सेनाको गण छ। त्यस्तै डिएसपीको नेतृत्वमा 120 प्रहरी रहेको सिंहदरबार सुरक्षा गुल्म पनि प्रधानमन्त्री कार्यालय छेउमै छ। राष्ट्रिय अनुसन्धान विभागको मुख्यालय पनि सिंहदरबार परिसरमै छ। बालुवाटारबाट बाहिर निस्कँदा पनि प्रधानमन्त्रीलाई सुरक्षाकर्मीका कम्तीमा 4वटा गाडीको स्कटिङ हुन्छ, जसमा करिब 30 सुरक्षाकर्मी रहन्छन्। सुरुमा नेपाल प्रहरी, त्यसपछि सेनाको गाडी कुद्छ, त्यसपछि प्रधानमन्त्री सवार गाडी रहन्छ। प्रधानमन्त्रीको गाडीपछि फेरि सेना र अन्तिममा सशस्त्र प्रहरीको स्कटिङ हुने गरेको छ। प्रधानमन्त्री सहभागी रहने सार्वजनिक कार्यक्रमहरूमा सेनाले विशेष हतियार सहितका सैनिक सादा पोसाकमा खटाउने गरेको छ। प्रधानमन्त्री ओली एक व्यक्ति मात्रै होइनन्, देशको प्रमुख कार्यकारी पनि हुन्। यसर्थ उनका भनाइलाई कसैले हलुका रूपमा लिने दृष्टता गर्नु हुँदैन। देशको प्रमुख कार्यकारीसँग सिङ्गो राज्य संयन्त्र छ। उनी प्रधानमन्त्री मात्र होइनन्, नेपाली सेना समेत समेटिएको रक्षा मन्त्रालयको कार्यभार उनी स्वयंले सम्हालेका छन्। यसका अतिरिक्त गुप्तचर संयन्त्रलाई उनले आफू मातहत नै राखेका छन्। उनको सुरक्षामा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी 24 घण्टा तैनात हुन्छन्। यसका बावजुद प्रधानमन्त्री कसरी असुरक्षित हुन सक्छन्? देशको प्रमुख कार्यकारीले नै आफूलाई असुरक्षित महसुस गर्ने हो भने नेपाली जनताको सुरक्षाको अवस्था कस्तो होला र उनीहरूले कसरी आफूलाई सुरक्षित महसुस गर्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। प्रधानमन्त्री असुरक्षित नै छन् त? प्रधानमन्त्रीले नै आफ्नो सुरक्षामा शङ्का गरेपछि अरूको सुरक्षा के होला भन्ने चिन्ताको विषय बनेको छ। सिङ्गो देशलाई शान्ति सुरक्षा मन्त्री परिषदले दिनुपर्छ। अब प्रधानमन्त्रीले आफैमाथि सुरक्षा थ्रेड छ भनेपछि अरू सत्ता पक्षका नेताहरू, प्रतिपक्ष नेताहरू, नागरिक समाजका मानिसहरूको सुरक्षा छन् खतरामा परेको सन्देश भएको छ। यसबारे सरकारले थप प्रश्न पार्न जरुरी छ। कहाँबाट सुरक्षा थ्रेड आयो? कोबाट सुरक्षा थ्रेड छ प्रधानमन्त्रीमाथि? प्रधानमन्त्रीमाथि थ्रेड छ भनेपछि अरू धेरैका उप सुरक्षा थ्रेड हुनुपर्छ।
कुन विषयलाई लिएर के कारणले थ्रेट खडा भयो यसबारे प्रधानमन्त्रीजीले आम जनतालाई प्रश्न पार्नै पर्छ। जनता समाजवादी पार्टीका नेता राजकिशोर यादवले प्रधानमन्त्रीले आफूलाई सुरक्षा खतरा छ भन्नु लज्जास्पद विषय भएको बताएका छन्। उनले प्रधानमन्त्रीलाई सुरक्षा खतरा छ भन्नु विषयलाई विषयान्तर गर्न मात्रै खोजेको बताएका छन्। वास्तवमा यहाँले गम्भीर विषय उठाउनुभयो, संवेदनशील विषय हो। यो एकदम दुर्भाग्यपूर्ण, नेपालको राजनीतिमा जुन प्रकारको प्रोपगन्डाको राजनीति हुँदैछ योभन्दा दुर्भाग्यपूर्ण केही होइन। यसले मुलुकलाई हित गर्दैन। हिजो प्रधानमन्त्रीजीलाई त्यस्तो हो भने खतरा कहाँबाट हो उहाँले त्यो प्रमाणसहित भन्नुपर्थ्यो र यो मुलुककै सुरक्षाको जिम्मा उहाँको काँधमा छ। उहाँ आफै असुरक्षित फिल गर्दै हुनुहुन्छ भने के कारणले असुरक्षित फिल गर्दै हुनुहुन्छ मलाई लाग्छ यो त गम्भीर विषय हो र उहाँले यो यदि म सुरक्षा दिन सक्दिनँ उहाँ आफ्नो सुरक्षा गर्न सक्नुहुन्न भने मुलुकको सुरक्षा कसरी गर्न सक्नुहुन्छ? केही समय पहिले मात्रै वर्तमान सरकारले नै पूर्व मन्त्रीहरू नेताहरू आदिलाई दिइँदै आएको सुरक्षाको प्रबन्ध हटाएको थियो। प्रधानमन्त्रीको यस सन्देशले सिङ्गो राज्यलाई नै कमजोर पारेको छ। आम जनतामा त्रास उत्पन्न भएकाले प्रधानमन्त्रीले यसबारे स्पष्ट पार्नै पर्छ। सुरक्षा जस्तो विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति निकै संवेदनशील विषय भएको सुरक्षा निकायका प्रमुख लगायत सबैले बताइसकेका छन्। प्रधानमन्त्री ओलीको यो अभिव्यक्तिले सामान्य मानिसमा कस्तो प्रभाव परेको होला भन्ने प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्रीसँग विभिन्न स्रोतबाट सूचनाहरू आउन सक्ने भए पनि प्रधानमन्त्रीले जुन रूपमा विषय प्रस्तुत गरेका छन् त्यो धेरै हलुका खालको टिप्पणी भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। प्रधानमन्त्रीले आफूसँग आएका सूचनाकै आधारमा बोलेको हो भने यति हलुका रूपमा विषय प्रस्तुत गर्न नहुने र त्यस्तो थ्रेटको सूचना आएको हो भने आफूले सजगता पो अपनाउनु पर्थ्यो। त्यस्तो विषयलाई यो रूपमा टिप्पणी गर्न नहुने राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी बताउँछन्। उनले नेपालको सुरक्षा निकाय प्रधानमन्त्रीको सुरक्षा गर्न सक्षम छ भन्ने विषयमा आफूलाई विश्वास नभएको पनि प्रश्न पारे। प्रधानमन्त्री ओलीले राजनीतिक फाइदाका लागि इमोसनल ब्ल्याकमेलिङ गरेको हो भने त झन् त्यस ठाउँबाट गर्नै नहुने काम गरेको ठहरिने र त्यसले राम्रो सन्देश नदिने स्पष्ट पारे। राजनीतिक विश्लेषक अरुण सुवेदी प्रधानमन्त्रीलाई पार्टी भित्रैबाट खतरा भएको हुन सक्ने बताउँछन्। पार्टीको व्यवस्थापन हुन नसक्दा प्रधानमन्त्रीलाई समस्या परेको सुवेदीको बुझाइ छ। पहिलो कुरा त कम्युनिस्ट पार्टी भित्रैबाट खतरा छ, काङ्ग्रेसबाट पनि होइन, जसपाबाट पनि होइन। उहाँको खतरा भने कम्युनिस्ट पार्टी भित्रै हो। कम्युनिस्ट पार्टीको व्यवस्थापन हुन सकेन एकीकृत रूपमा। त्यो व्यवस्थापन नहुँदाबाट उहाँलाई जुन खतरा निक्लियो र त्यो व्यवस्थापन जुन हुन सकेन त्यो हुन नसक्नुको पछाडि चाहिँ प्रधानमन्त्रीजी कति दोषी, प्रचण्डजी कति दोषी, सुन्नुहोस्, विदेशी शक्तिहरूमा अमेरिका कति दोषी, चीन कति दोषी, भारत कति दोषी है, यसमा प्रष्ट हो। त्यो कुरो त अब एउटा नेपालको सामान्य अहिलेसम्म 2008 सालदेखि अनवरत रूपमा रहेको संस्कार के हो भने जब जब नेपालका राजनीतिज्ञहरू अलिकति बढी अप्ठ्यारोमा पर्छन् तब चाहिँ हिन्दीमा टिक्रा फर्नु भन्छ नि, एउटा टिक्रा फर्ने टाउको छ, त्यो हिन्दुस्तान हो। अनि उनीहरूलाई पनि गर्व लाग्दो रहेछ, सबै नगरेको कामको पनि त नायकत्व हामीले लिएका छौँ कि भन्ने जस्तो लाग्दो हो कहिलेकाहीँ। आखिर दक्षिण एसियाली कल्चर त, फुलेल कल्चर त छ उनीहरूमा पनि। त्यसकारण अहिले चाहिँ जुन अब प्रचण्डजीको हारगुहार, कहिले आक्रमण होइन, र ओलीजीको पनि कहिले आक्रमण कहिले हारगुहार, यसले के देखाइरहेको छ भने नेपालमा राजनीतिक अवस्था तरल छ। आफू स्थापित भइरहे ठिकठाकै छ, विस्थापित भएका दिन फेरि चाहिँ मतलब भारत एउटा फ्याक्टरको रूपमा गाली नराम्ररी पाउनेवाला छ। प्रधानमन्त्री ओलीले साँच्चीकै सुरक्षा थ्रेट महसुस गरेर अभिव्यक्ति दिएका हुन् भने त्यो निकै गम्भीर विषय हो र यसमा सुरक्षा निकाय चनाखो बन्नै पर्छ। त्यसैगरी होइन प्रधानमन्त्रीले राजनीतिक फन्दाका रूपमा यस विषयलाई उठाएका हुन् भने पनि यो उनकै लागि र सिङ्गो देशको लागि घातक बन्न सक्छ। त्यसैले यस विषयमा प्रधानमन्त्रीले सबै सुरक्षा निकायका प्रमुखहरूदेखि लिएर सरकारवाला पक्षसँग छलफल गरी थ्रेट पेश गर्ने समूहलाई निगरानी बढाएर कारबाही गर्नुपर्छ। होइन भने कार्यकारी प्रमुख नै असुरक्षित भएको देशमा जनताको हालत के होला, यो जनजनको प्रश्न रहेको छ। आफ्नो प्रधानमन्त्रीको सुरक्षा व्यवस्था कुनै पनि देशको लागि महत्त्वपूर्ण कुरा हो। जब देशको प्रधानमन्त्रीले आफूलाई सुरक्षित महसुस गरेको हुँदैन
त्यो देशको सुरक्षा व्यवस्था मात्र होइन, सम्पूर्ण व्यवस्थामाथि नै प्रश्न चिन्ह लाग्न सक्छ। त्यति मात्र होइन, दायाँ बायाँ नहेरी सरकार प्रमुखले बोलिदिँदा वरपर सबैतिर पर्न सक्ने दूरगामी प्रभावलाई कसैले नजरअन्दाज गर्न सक्दैन, जसले गर्दा प्रधानमन्त्रीको अभिव्यक्तिको अहिले चौतर्फी आलोचना र विरोध भइरहेको छ। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी प्रधानमन्त्रीले सुरक्षा थ्रेटको विषयमा दिएको अभिव्यक्तिमा केन्द्रित रहेका छौँ। के साँच्चीकै प्रधानमन्त्रीलाई सुरक्षा थ्रेट भएकै हो त? यदि त्यसो हो भने ओलीले प्रष्टसँग भन्न सक्नुपर्छ कसरी थ्रेट महसुस भयो भनेर। यदि त्यसो गरेनन् भने उनले नागरिकको भावनासँग त खेलिरहेका छैनन् भन्ने प्रश्न उब्जिन्छ। त्यति मात्र होइन, उनको अभिव्यक्तिले उनलाई 24 घण्टा पहरा दिइरहेका सुरक्षा निकायमाथि नै प्रश्न बज्रिएको छ। त्यति मेहनत र कार्यकुशलता प्रस्तुत गर्दा गर्दै उनीहरूको काममाथि प्रश्न उब्जिँदा उनीहरूको मनोबल गिर्दै जानेमा दुई मत छैन। राजनीतिक अवस्था तरल छ, तर त्यति बढी सोच्नुपर्ने सायद नहोला। यदि थ्रेट नै छ भने पनि उनले सुरक्षा निकायसँग कुरा राख्नु पर्थ्यो, तर उनले सबैको अगाडि सुनाए। वास्तविकता त नहोस्, अर्थात् थ्रेट त नहोस् प्रधानमन्त्रीलाई, तर उनले दिएको अभिव्यक्तिको विषयलाई हल्का रूपमा लिनु चाहिँ हुँदैन। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्रीले आफूलाई सुरक्षा थ्रेट भएको अभिव्यक्ति दिएसँगै चौतर्फी रूपमा अहिले यसबारेमा चर्चा परिचर्चा हुन थालेको छ। सामाजिक सञ्जालदेखि सबैतिर अहिले सुरक्षा थ्रेटकै विषयले प्राथमिकता पाइरहेको छ। चाहे प्रधानमन्त्री पक्षका नेता हुन् या नेकपा प्रचण्ड नेपाल समूहका नेताहरूदेखि लिएर प्रतिपक्ष दलका नेताहरू सबैले सशङ्कित प्रतिक्रिया दिइरहेका छन्। यसको एउटै कारण हो कि प्रधानमन्त्रीले साँच्चीकै गोप्य सूचना पाएर भनेका हुन् या राजनीतिक स्टन्ट बनाउनका लागि बनाएको गसिप हो भन्ने विषयले निकै चर्चा पाइरहेको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले प्रधानमन्त्री नै असुरक्षित भएपछि अरूको सुरक्षा के होला भन्ने प्रश्न गरेका छन्। अब प्रधानमन्त्रीले आफैमाथि सुरक्षा थ्रेट छ भनेपछि अरू सत्तापक्षका नेताहरू, प्रतिपक्ष नेताहरू, नागरिक समाजका मानिसहरूको सुरक्षा झन खतरामा परेको सन्देश गयो। यसबारे सरकारले थप प्रश्न पार्नुपर्ने उनले बताए। उनले प्रधानमन्त्री ओलीले आफू रक्षात्मक हुँदै गएपछि सहानुभूतिका लागि प्रधानमन्त्रीले यस प्रकारको विषय उठाएको हुन सक्ने औल्याए। उनले राजनीतिक रूपमा आफ्नो साख गुम्दै गएपछि, आफूले चालेका कदमहरू असफल हुँदै गएपछि प्रधानमन्त्रीले जनताको सहानुभूति बटुल्नका लागि यस्ता हलुका टिप्पणी गर्न थालेको हुन सक्ने बताए। प्रधानमन्त्रीको अहिलेसम्म संसद विघटन भइसकेपछि उहाँको अभियोग हेऱ्यो भने कहिले के बोल्नुहुन्छ, कहिले के गर्नुहुन्छ, त्यो प्रधानमन्त्री लेभलमा बोल्ने कुरा नै हो। त्यसैले प्रधानमन्त्रीले अहिले केही जनताले हँसाउला, तर उहाँको स्ट्याचर जुन छ नि त्यो खस्केको छ। उहाँको बोली वचन र उहाँको जुन किसिमको प्रस्तुतिकरणले उहाँले प्रधानमन्त्रीको एउटा स्टेट्सम्यानमा हुनुपर्ने जुन राजनेता भन्छ नि त्यो खस्केको छ। हिजो त्यस्तो थिएन। उहाँ सुरुमा उहाँले दुईटै बहुमत ल्याउँदाखेरि संसदमा बोलेको कुराहरू त्यो मार्केट लिएछ, तर अहिले उहाँको आन्तरिक जनताले यही अर्को होच्याउनु होइन र आफूले असुर भन्ने कुरा त कसरी असुर हुन्छ? देशको प्रधानमन्त्री सबै सिक्यो आफू कसले धेरै हुन्छ होइन। नेपालमा त्यस्तो घटना पनि घटेको छैन। पूर्व रक्षा मन्त्री समेत रहेका काङ्ग्रेस नेता भीमसेन दास प्रधानले प्रधानमन्त्रीलाई त्यस्तो थ्रेटको सूचना आएको हो भने आफूले सजगता पो अपनाउनु पर्थ्यो, त्यस्तो विषयलाई यो रूपमा टिप्पणी गर्न नहुने उनको भनाइ छ। उनले नेपालको सुरक्षा निकाय प्रधानमन्त्रीको सुरक्षा गर्न असक्षम छ भन्नेमा आफूलाई विश्वास नभएको पनि प्रश्न पारे। प्रधानमन्त्रीले सुरक्षा निकायसँगै छलफल गरी समस्या समाधान गर्नुपर्नेमा प्रधानमन्त्रीले विश्वास नलागेका सुरक्षा निकायका कमान्डरहरूलाई किन बोकेर हिँड्नु पर्यो भन्दै प्रतिप्रश्न समेत गरेका छन्। उहाँहरू मात्रै जब एउटा छ के भने क्राइसिस अफ कन्फिडेन्स भन्ने सुरक्षा निकायमा त्यस्तो बोलिन्छ। त्यत्रो सुरक्षा दिइरहेको छ होइन, त्यत्रो राज्यको एपरेटस राज्यको निकायले उहाँले त्यत्रो सेवा दिइरहेको, अनि उहाँले त्यसो भन्नु मिल्छ कि त उहाँले रिसफल गर्नु पऱ्यो सेनापतिलाई, किन उहाँलाई सोच दिन सकेन, जनप्रको सेक्युरिटीलाई चिफलाई भन्नु पऱ्यो, सशस्त्रलाई भन्नु पऱ्यो म अर्कैजना रिसफल गर्छु भनेर। त्यो सम्भव छ? कहीँबाट इन्फर्मेसन त या त चाहिने मिलिट्रीबाट आउनु पर्यो इन्फर्मेसन, या त चाहिने इन्टेलिजेन्सबाट आउनु पऱ्यो होइन। त्यो सबै इन्टेलिजेन्स निकाय हामी कहाँ छ नि, मिलिट्रीको अब छुट्टै छ,
गृह मन्त्रालय छुट्टै छ, गुप्तचर विभागको छुट्टै छ होइन, सबैको छ नि इन्टेलिजेन्स त। तर उहाँले कुन आएर बन्नुभएको? नेकपाको ओली पक्षकै नेता तथा पूर्व मन्त्री महेश बस्नेतले भने नेपालको आन्तरिक राजनीतिमा बेला बखत भएका घटनालाई आधार बनाएर प्रधानमन्त्री ओलीले आफ्नो सुरक्षामा खतरा महसुस गरेको हुन सक्ने बताए। उनले प्रधानमन्त्री ओलीले सुरक्षा थ्रेटको महसुस गरेर नै यो कुरा बोलेको दाबी गरे। बस्नेतले विगतमा पनि नेपालमा राष्ट्रियता, विकास र समृद्धिको अभियानमा लाग्नेहरूमाथि यस्तो भएको भन्दै भीमसेन थापा, मदन भण्डारी, वीरेन्द्र शाहको वंशनाशको प्रसङ्ग उल्लेख गरे। त्यस्तै उनले सुशील कोइरालाको मृत्यु पनि प्रश्नको विषय भएको सुनाए। यद्यपि उनले प्रधानमन्त्री ओलीलाई देशभित्रबाट वा बाहिरबाट कहाँबाट सुरक्षा थ्रेट छ भन्ने कुरामा आफू अपडेट नभएको स्पष्ट पारे। उनले प्रधानमन्त्रीमाथि सुरक्षा थ्रेट बढेको भए पनि प्रधानमन्त्रीले असुरक्षित छु भनेर नभनेको भन्दै प्रधानमन्त्रीको भनाइको समेत बचाउ गरेका छन्। नेपाललाई एउटा सतीले सरापेको देश पनि भनिन्छ। अब हाम्रा विगतहरू हेर्ने हो भने राष्ट्रियताको पक्षमा, विकास र समृद्धिको पक्षमा लागेका व्यक्तिहरूको मृत्यु सहज भएका छैनन्। अब भीमसेन थापाको मृत्युदेखि मदन भण्डारी, वीरेन्द्रको परिवारको वंशनाश, अब स्वयं महेन्द्रको मृत्यु पनि एउटा शङ्काको घेराभित्रै व्याख्या गर्ने गरिन्छ होइन, र सुशील कोइरालाको मृत्यु पनि कतिपय मान्छेले प्रश्न उठाउने गरे। यी तमाम कुराले हेर्दाखेरि राष्ट्रियता, विकास र समृद्धिको जुन एउटा अभियान उहाँले चाहिँ एउटा तीव्र गतिमा अगाडि बढाउनु भएको छ, सहयोगी ढङ्गले उहाँमाथि सुरक्षा थ्रेट छ र त्यस्ता केही सूचनाहरू प्राप्त गरेर नै उहाँले यो कुरालाई बाहिर ल्याउनु भयो। यता नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी भने प्रधानमन्त्रीले आफूलाई सुरक्षा थ्रेट छ भन्ने सुरक्षाकर्मीमाथिको अविश्वास भएको बताए। उनले प्रधानमन्त्रीले आफू असुरक्षित छु भनिरहनुलाई जनताको मात्र विश्वास जित्ने फन्डा भएको निष्कर्ष निकाले। यस्ता अभिव्यक्तिहरू तपाईँको चाहे नेपालका विशिष्ट महानुभावहरू भन्नुहोस् अथवा विदेशका महानुभावहरूले यो सधैँ आफू लाइमलाइटमा रहन खोज्ने चाहना हो यो है। आफू सधैँ चाहिँ नि चर्चामा रहिरहने भोकको अभिव्यक्ति हो यो। अनि यो विदेशमा पनि करिब करिब यस्ता अभिव्यक्तिहरू चाहिँ नि सुन्न चाहिँ नि पाइन्छ। जनताको चाहिँ नि संवेदना चाहिँ नि के भने क्याच गर्न, संवेदना चाहिँ नि क्याच गर्नको लागि यस्ता अभिव्यक्ति बेला बेलामा चाहिँ नि भोकको रूपमा चाहिँ जागृत भएर आउँछ। जुन कि चाहिँ नि उहाँको लागि त फाइदा बेफाइदा के होला थाहा छैन, राष्ट्र र नागरिकले ठुलो क्षति चाहिँ नि बिहोर्ने अवस्था रहन्छ। नेकपा प्रचण्ड माधव समूहका एक अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई सुरक्षा चुनौती भएको भए आफ्नो पार्टी सुरक्षा दिन तयार रहेको बताएका छन्। नेपालले कार्यकारी प्रधानमन्त्री नै असुरक्षित हुने कुरा सामान्य विषय नभएको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले प्रधानमन्त्रीले आफूलाई असुरक्षित महसुस गर्नुभएको भए उनको सुरक्षा दिन आफ्नो पार्टी तयार रहेको बताएका छन्। प्रधानमन्त्रीको जीवन सुरक्षित गर्ने कामको जिम्मेवारी बरु हामीले बोकिदिनु पर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यसको निम्ति पहल गर्छ। किनकि यो देशको प्रधानमन्त्री नै असुरक्षित हुने भने त बडो खतराको कुरा भएन। प्रधानमन्त्रीले नै आफूलाई असुरक्षित महसुस गरेर सार्वजनिक रूपमा बोल्दै हिँड्ने हो भने सर्वसाधारण जनताले कसरी आफूलाई सुरक्षित ठान्लान्? प्रधानमन्त्रीले यस्ता कुरा सम्बन्धित निकायसँग छलफल गरेर अगाडि बढ्नुपर्ने हो। तर प्रधानमन्त्री त जनतालाई त्रास देखाइरहेका छन्। कतै प्रधानमन्त्रीले लोकप्रियता गुम्दै गएपछि इमोसनल ब्ल्याकमेलिङ त गरिरहेका छैनन्? यदि यो कुरा साँचो हो त उनी पक्कै पनि देश दौडामा लाग्ने थिएनन्। 8-10 महिना बालुवाटारबाट बाहिर ननिस्केका ओली अहिले थ्रेड छ पनि भनिरहेका छन् अनि कति बेला पूर्व त कति बेला पश्चिम पुगिरहेका छन्। यसबाट पनि प्रश्न हुन्छ, ओलीले सहानुभूतिको लागि सुरक्षा थ्रेडको पासा फ्याँकेका हुन सक्छन्, तर उनले फ्याँकेको यो पासा उनकै लागि भारी नबनोस्। हवस् त आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।